तुला राशि हुने जति पनि महानुभावहरु हुनुहुन्छ उहाँहरुका लागि 2080 सालको ज्येष्ठ महिना के कस्तो बन्दैछ तपाईको राशिबाट सूर्य ग्रहको ग्रह गोचर प्रभाव हेर्दै गर्दा राशिबाट अष्टम भाव पीडादायी भावमा गोचर गर्नेछन् त्यस्तै मंगलको गोचर प्रभाव नीच अवस्थामा कर्म भावमा गोचर गर्ने देखिन्छ भने बुधको गोचर प्रभाव 21 गते सम्म सातौं भावमा र 21 गते पछिको समय आठौं भावमा ग्रह गोचर गर्ने अवस्था देखिन्छ त्यस्तै शुक्रको गोचर प्रभाव 16 गते सम्म तपाईको राशिबाट भाग्य भावमा गोचर गर्ने देखिन्छ भने 16 गते पछिको समय कर्म भावमा गोचर गर्ने अवस्था रहेको छ यिनी ग्रह गोचरको आधारमा यो महिनाको राशिफल के कस्तो बन्दैछ सूर्य ग्रहको गोचर प्रभाव आठौं भावमा रहने गर्दाखेरि तपाई नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनुहुन्छ सरकारी काम कार्यको क्षेत्रमा आबद्ध रहेर काम कार्य गर्दै हुनुहुन्छ भने यस्ता क्षेत्रमा चाहिँ तपाईले बढी संघर्ष गर्नुपर्ने अवस्था देखिन्छ र धातुजन्य काम कार्य गर्नुहुन्छ मेडिसिन सम्बन्धी काम कार्य गर्नुहुन्छ भने यस्ता क्षेत्रमा पनि सोचे अनुसार पूर्ण रूपमा प्रतिफल नमिल्न सक्छ मंगलको गोचर प्रभाव कर्म क्षेत्रमा त हो तर नीच अवस्थामा छ त्यसैले आईटी प्राविधिक क्षेत्रसँग सम्बन्धित काम कार्य ढुङ्गा माटो बालुवा सम्बन्धी काम कार्यको क्षेत्रमा पनि यो महिना केही संघर्ष बढ्न सक्ने र सामान्य प्रतिफल मिल्न सक्ने देखिन्छ अब बुधको गोचर प्रभाव हेर्दै गर्दा 21 गते पछिको समय चाहिँ तपाईका लागि म्यानेजमेन्ट सम्बन्धी काम कार्य बैंकिङ सम्बन्धी काम कार्यको क्षेत्रमा केही राम्रो प्रतिफल हात पर्न सक्ने योग रहेको छ शुक्रको गोचर प्रभाव समग्र महिना तपाईका लागि सकारात्मक नै रहनेछ त्यसैले लेखन कला क्षेत्रमा हुनुहुन्छ मिडिया मनोरञ्जनको क्षेत्रमा हुनुहुन्छ भने यस्ता क्षेत्रहरूमा तपाईले विशेष लाभ प्राप्त गर्न सक्ने योग रहेको छ अब समग्र ग्रह गोचर अनुसार तपाईका लागि यो महिना आफ्नो काम कार्यको क्षेत्रमा शत्रु पक्ष हावी हुन सक्छन् त्यसैले आफ्नो योजनाहरूलाई थोरै गोप्य राखेर बन्ने कोसिस गर्दा राम्रो हुनेछ सहयोगीहरूमा मनमुटाव रहन सक्ने समय बन्नेछ भने वाद विवादका कुराहरूबाट तपाई टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ तपाईले गरेको कामको सही मूल्यांकन नहुन सक्छ गरेको काममा पनि अब्जसहरू आउन सक्ने महिना देखिन्छ अनावश्यक काम कार्यको चटारो आउन सक्ने रहेको हुँदाखेरि यो महिना थोरै सतर्क रहेर बढ्नु पर्नेछ भने आफ्नो बोली र व्यवहारमा पनि तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय छ किनभने तपाईको बोली र व्यवहारले गर्दा नै कामहरू बिग्रिन सक्छन् त्यो कुरामा विशेष सतर्क रहेर बन्ने कोसिस गर्नुहोला कामको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्ने कोसिस गर्नुहोस् यो महिना धेरै नयाँ काम कार्यको क्षेत्रमा हात हाल्नुभन्दा पनि तपाईले गरेको काम कार्यलाई पूर्णता दिनेतर्फ लागि पर्नु नै तपाईका लागि राम्रो हुनेछ शारीरिक शिथिलतापनको अनुभूति गर्न सक्ने महिना पनि हो आत्मबल कमजोर बन्न सक्ने समय बन्नेछ र पनि शुक्रको गोचर प्रभाव र बुधको गोचर प्रभाव 21 गते पछिको समय चाहिँ तपाईका अधुरा अपुरा रहेका काम कार्यहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्ने आएका अब्जसहरू हटेर जान सक्ने केही शान्तिपूर्ण सास फेर्न सक्नुहुनेछ त्यसैले सम्पूर्ण महिना नराम्रो बन्छ भन्ने चाहिँ छैन तपाईले लगातार मेहनत खर्चिएर बन्नुहुन्छ भने महिनाको अन्तिमसम्ममा तपाईले काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ त्यसैले हतोत्साहित नभइकन आत्मविश्वासका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्नु नै तपाईँका लागि राम्रो हुनेछ अब व्यवसायिक क्षेत्रमा तपाईँका लागि यो महिना दौडधुप रहन सक्ने महिना हो व्यवसायिक क्षेत्रमा पनि तपाईँले 21 गते भन्दा अगाडिको समय ठूलो लगानी गर्दा धेरै विचार पुर्याउनु पर्नेछ 21 गते पछिको समयमा पनि तपाईँले शुभ दिनहरू पारेर शुभ समय पारेर मात्र लगानी गर्नु आवश्यक रहेको छ र तपाईले यो महिना नयाँ लगानी गर्ने भन्दा पनि सकेसम्म गरेको लगानीहरूबाट मुनाफा लिँदै अगाडि बढ्नु चाहिँ तपाईका लागि लाभदायी ठहर्नेछ त्यसैले त्यो कुरामा विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्नुहोला यो महिना आर्थिक दृष्टिले तपाईका लागि हेर्दै गर्दा ज्येष्ठ महिनामा आकस्मिक केही धनलाभको योग छ तर 21 गते पछिको समय र आकस्मिक केही खर्चको योग चाहिँ 21 गते भन्दा अगाडिको समय देखिन्छ त्यसैले खर्चका कुराहरूमा ध्यान दिनुहोस्
ठूलो कारोबार गर्दै हुनुहुन्छ भने तपाईले थोरै विचार पुर्याएर बन्नु पर्नेछ। आर्थिक आय आर्जन अनुसार आर्थिक म्यानेजमेन्टमा तपाईले ध्यान दिएर बन्नु पर्ने समय रहनेछ। अस्पताल खर्च पनि बढ्दिन सक्ने समय रहेको दाखरी यो महिना विशेष खर्चका कुरामा ध्यान दिएर बन्ने कोसिस गर्नु नै तपाईका लागि बुद्धिमानी ठहर्नेछ। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्रतर्फ हेर्दै गर्दा तपाईका लागि 21 गते पछिको समय चाहिँ शिक्षा क्षेत्रमा केही सुधार आउन सक्ने आफैमा जिज्ञासु स्वभाव पनि बन्न सक्ने देखिन्छ र तपाईँ कुनै अनुसन्धानमूलक शिक्षाको क्षेत्रमा हुनुहुन्छ भने 21 गते पछिको समय चाहिँ तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। कुनै परीक्षा प्रतियोगितामा भिड्दै हुनुहुन्छ भने 21 गते पछिको समय शुभ दिन पारेर त्यस्ता कुराहरूमा अगाडि सर्नु तपाईँका लागि राम्रो हुनेछ। अन्यथा आइटी प्राविधिक क्षेत्रमा हुने मेडिकल क्षेत्रमा हुनेहरूको लागि यो महिना पढाइ क्षेत्रमा पनि केही सङ्घर्ष बन्न सक्ने देखिन्छ। थोरै सतर्क रहेर मेहनतका साथ बढ्नुहोस्। यो पर्याप्त समय जुटाउन नसकिएला पढाइ क्षेत्रमा समय जुटाएर बढ्नुपर्ने समय देखिन्छ। अब स्वास्थ्य क्षेत्रका दृष्टिले हेर्दै गर्दाखेरि यो महिना सूर्यको गोचर पर्व आठौँ भावमा पीडाय धाय भाय भावमा रहनेछ। त्यसैले गर्दाखेरि तपाईँको टाउको सम्बन्धी समस्या, टाउको दुख्ने मानसिक तनावहरू रहन सक्छन्, तपाईँको खुट्टा सम्बन्धी केही समस्याहरू पनि आइपर्न सक्छ, आँखा सम्बन्धी समस्याहरू आइपर्न सक्छ, सम्भावनाको कुरा हो। थोरै सतर्क रहेर बन्ने कोसिस गर्नुहोस्। पिताको स्वास्थ्यमा पनि केही असर तपाईँले अनुभव गर्न सक्नुहुनेछ वा चिन्तित हुनुपर्ने अवस्थाहरू आइपर्न सक्छन्। हात हतियारको उपयोग गर्दा तपाईँले थोरै सावधानी रहेर बन्नुपर्ने समय पनि रहनेछ। पारिवारिक स्वास्थ्यका कुरामा ध्यान दिएर बन्ने कोसिस गर्नुहोस्। आफ्नो स्वास्थ्यमा पनि ध्यान दिएर बन्ने कोसिस गर्नुहोस्। बाहिरको खानपिनका कुराहरूमा तपाईँले थोरै सतर्क रहनुपर्नेछ। एसिडिटी पनि बढ्न सक्ने योग रहेको छ। अब पारिवारिक जीवनका दृष्टिले हेर्दै गर्दा पितासँग तपाईँको कुरा नमिल्न सक्छ र तपाईँको काम कार्य व्यवसायिक क्षेत्रमा अग्रज व्यक्तित्वहरूसँग पनि कुराकानी बाज्न सक्छ। त्यसैले आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। चाहे त्यो परिवारको सदस्यहरूसँग होस्, चाहे त्यो तपाईँको काम कार्यको क्षेत्रमा अग्रज व्यक्तित्वसँग होस्, आफू सानो भएर प्रस्तुत हुने रिस आवेगहरूलाई कन्ट्रोल गरेर बन्नु नै तपाईँका लागि आवश्यक रहेको छ। अब प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईँका लागि यो महिना प्रेम सम्बन्ध र वैवाहिक सम्बन्ध सामान्य रूपमा अगाडि बढ्न सक्ने देखिन्छ। त्यस्तो ठूलो नकारात्मक असर भने देखिएको छैन। बरु तपाईँका कुनै चिन्ता समस्याहरू छन् भने प्रेम र वैवाहिक सम्बन्धमा सेयर गरेर बन्नुहुन्छ भने मन हल्का हुन सक्ने समय बन्नेछ। त्यसैले प्रेम र वैवाहिक सम्बन्धबाट चाहिँ साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तो नकारात्मक असर पूर्ण रूपमा देखिएको छैन। अब यात्राका लागि हेर्दै गर्दा मैले भनिहाले कष्टकर यात्राहरू हुन सक्नेछन्। सूर्यको गोचर प्रभाव नराम्रो रहेको छ। यो महिना तपाईँले केही लामो दूरीको योजना मात्र बनाउने हो। त्यो योजनाहरू अगाडि बढ्नका लागि गाह्रो परिस्थिति बनिदिन सक्छ। यो महिना यात्रा गर्दा यात्रा गर्नै पर्नेछ भने पनि कष्टकर यात्रा हुने हुँदाखेरि शुभ दिनहरू पारेर यात्रा गर्नु आवश्यक रहेको छ। अन्यथा तपाईँका लागि अनावश्यक यात्रा पनि भइदिन सक्छ वा यात्रामा तपाईँको बहुमूल्य वस्तुहरू हराउने पनि भइदिन सक्छन्। यी कुराहरूमा थोरै सतर्क गरेर बन्नु तपाईँका लागि राम्रो हुनेछ। अब यो महिना तपाईँको राशिबाट कुन कुन दिन नराम्रा रहेका छन् हेर्दै गर्दाखेरि 6 गते, 7 गते, 15 गते, 16 गते, 17 गते, 24 गते, 25 गते र 26 गते यी दिनहरू चन्द्र गोचर अनुसार तपाईँका लागि राम्रो छैन। यी दिनहरूमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। महत्त्वपूर्ण यात्राहरूमा सकेसम्म नजानु नै राम्रो हुनेछ। अन्य दिनहरू चन्द्र गोचर अनुसार तपाईँका लागि सामान्य रूपमा राम्रो नै देखिएको छ। सकारात्मक सोचका साथ बढ्नुहोला। अब यो महिना राम्रो बनाउनका लागि हामीले के कस्तो उपाय गरेर अगाडि बढ्ने भन्दाखेरि कुनै लट्टी जन्ने कुराहरूमा सामेल हुँदाखेरि 6 अङ्क र 7 अङ्कको प्रयोग गर्नु राम्रो हुनेछ। सेतो रङ र हरियो रङको बढी मात्रामा प्रयोग गर्नु तपाईँका लागि राम्रो हुनेछ भने शुभ कार्य थाल्दा महत्त्वपूर्ण यात्रामा जाँदाखेरि तपाईँले हनुमानलाई स्मरण गर्नुहोस्। ओम हम हनुमते नमः यो मन्त्रको जप गर्दै अगाडि बढ्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। यो महिना तपाईँको राम्रो बितोस्, राम्रो बन्न सकोस्।